इस वर्ष को माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि शुरू भएको छ। बिहीबार पहिलो दिन अंग्रेजी विषय को परीक्षा संपन्न भएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले पहिलो दिन को परीक्षा त्यसपछि शान्तिपूर्ण रूप में संपन्न भएको जनाएको छ। आज चैत्र 15 गते देखि 27 गते सम्म संचालन भएको परीक्षा में सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालय का 250,772 छात्रा 253,627 छात्रा र यौनिक तथा लैंगिक अल्पसंख्यक 15 जना गरी कुल 504,414 जना परीक्षार्थी सहभागी भएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। त्यसैगरी इस वर्ष को परीक्षा में झापा में 57 परीक्षा केन्द्रबाट 15,822 जना विद्यार्थी परीक्षा में सहभागी भएर एसई दिएका छन्। भूटानी शरणार्थी बेजबिखन प्रकरणका आरोपी तथा नेपाल कम्युनिस्ट पार्टी एमालेका पूर्व सचिव टुबहादुर रायमाझीको मुठुमा समस्या देखिएपछि उपचार भइरहेको छ। रायमाझीलाई मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगंजमा डाक्टरको निगरानीमा राखिएको प्रशासनले जनाएको छ। नेता रायमाझीको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिँदै उपचारमा संलग्न वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर चन्द्रमणि पौडेलले मुटुको चालको निगरानी गर्न सेन्टरमा राखिएको बताउनुभयो। सूचनामा आएको नयाँ प्रविधि र आर्थिक संकटले संचार क्षेत्रको इतिहास बोकेको छापा माध्यमका पत्र पत्रिका धेरै जसो बन्द भएका छन्। बिहान चियाको चुस्कीसँगै छापामा आएका समाचार पढ्ने सर्वसाधारणको दिनचर्या समेत बदलिएको छ। सूचनामा आएको नयाँ प्रविधिको विकाससँगै अनलाइन युट्युब च्यानल लगायत कोरोना संक्रमणपछि भएको आर्थिक मन्दीले दमादम मूलधारका छापाहरू बन्द भएसँगै पत्रिका पढ्नेको संख्यामा कमी आएको हो। छापा माध्यममा आउने सामग्री अनलाइनमै पाउन थालेपछि पत्रिकालाई मार परे पनि पाठक वर्गलाई भने कुनै समस्या नभएको पाठकहरू बताउँछन्। नेपालको कृषि अर्थतन्त्रमा धान एक महत्त्वपूर्ण खाद्यान्नको रूपमा स्थापित छ। नेपालमा तराई मध्य पहाड र उच्च पहाड क्षेत्रमा धान खेती गरिँदै आएको छ। धान खेती गर्दै आएका ठाउँका किसान विभिन्न समस्या झेल्न बाध्य छन्। झापाको दमकमा भने चैते धान खेती गर्दा पानी र मलको समस्या हुने गरेको किसानहरू बताउँछन्। झापाको दमक वडा नम्बर 7 रहेको राधाकृष्ण मन्दिरमा तोडफोड भएको छ। मन्दिरमा भित्र रहेको मूर्ति शिवलिङ्ग तोडफोड गरिनुका साथै मन्दिरको प्राङ्गणमा रहेका घण्टीहरू पूजा सामग्री छरिएको अवस्थामा भेटिएको थियो। मन्दिरमा राति करिब 12 बजेतिर तोडफोड भएको थाहा पाएपछि तोडफोड गर्ने एकजनालाई स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। मन्दिर तोडफोड गर्ने युवकलाई इलाका प्रहरी कार्यालयको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले जिल्ला कारागार धनकुटाको स्थलगत अनुगमन गरेको छ। टोलीले कारागारको भौतिक अवस्था र सेवा सुविधाको बारेमा प्रत्यक्ष रूपमा कैदी बन्दी अनुगमन टोलीमा प्रतिनिधि सभा सदस्य जीवन परियार, पुण्यबहादुर शाह, रन्जु कुमारी झा, रामकुमार राई, सुशीला थिङ र समितिका शाखा अधिकृत मानबहादुर डङ्गोलको टिमले अनुगमन गरेको हो। अनुगमन समितिका सदस्य एवं प्रतिनिधि सभा सदस्य जीवन परियारका अनुसार देशभरको कारागार र बाल सुधार गृहको सुधारको लागि अनुगमन गर्न टोली आएको हो। काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा रातिदेखि पानी परेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ, काभ्रे, मकवानपुर, तनहु, चितवन, गोर्खा लगायतका जिल्लाहरूमा पानी परेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्लो 12 घण्टामा सबैभन्दा धेरै चितवनको काली खोलामा 51 मिलिमिटर र तनहुको बन्दीपुरमा 50 मिलिमिटर पानी परेको छ। मौसमविद शान्ति कणेलका अनुसार अझै 3 दिनसम्म देशभर बदली र धेरै ठाउँमा पानी पर्ने महाशाखाले जनाएको छ। पश्चिमी वायु र स्थानीय वायुको प्रभावले अघिल्लो हप्ताको बुधबारदेखि नै वर्षा र बदली भइरहेको हो। भारतको मुम्बई एसियाका सबैभन्दा धेरै अरबपति भएको सहर भएको छ। चिनको बेजिङ र सङ्घाईलाई पछि पारेर मुम्बई सबैभन्दा धेरै अरबपति भएको सहर बनेको
पुरन अध्ययन संस्थानको रिपोर्टलाई उल्लेख गर्दै सिएनबिसीले जनाएको छ। भारतको कुनै पनि सहर एसियाका सबैभन्दा धेरै अरबपति भएको सहर बनेको यो पहिलो पटक हो। पुरनका अनुसार मुम्बईमा 92 जना अरबपति रहेका छन्। भारतसहित विश्वका केही देशमा अरबपतिको उदय र विस्तार तीव्र गतिमा बढिरहँदा गरिबी पनि उस्तै बढिरहेको छ। धनी र गरिब बीचको यस्तो खाडल रहिरहेमा अर्को 250 वर्षसम्म पनि गरिबी उन्मूलन नहुने अक्सफामको रिपोर्टमा उल्लेख छ। आठौँ संस्करणको विराट गोल्ड कप फुटबल प्रतियोगिता आज बिहिबारबाट सुरु हुने भएको छ। विराटनगरको शहीद रङ्गशालामा बिहिबार 5:45 रात्रिकालीन गोल्ड कप सुरु हुने भएको हो। प्रतियोगिताको उद्घाटन खेल विभागीय टोली नेपाल पुलिस क्लब र पाहुना टोली भुटानको रोयल थिम्पू फुटबल क्लब बीच हुने तय भएको आयोजकले जनाएको छ। चैत्र 24 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा विदेशी 3 टिम सहित स्वदेशी ए डिभिजनका 10 टिमको सहभागिता रहने बताइएको छ। एसएसए प्रिमियर लिग र भारतमा अभ्यास खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई गरिएको छ। बिहिबार काठमाडौँमा क्यानले आयोजना गरेको कार्यक्रममा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ लगायत क्यान पदाधिकारीले नेपाली टोलीको विदाई गरेका हुन्। विदाई कार्यक्रममा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले आगामी सिरिजको तयारी राम्रो भएको र भारतमा हुने अभ्यास खेलले थप ऊर्जा प्राप्त हुने बताएका छन्। उनले सरकारले घोषणा गरेको पुरस्कार आधा मात्र पाएको भन्दै बाँकी रकम छिट्टै प्राप्त हुने विश्वास व्यक्त गरे।